एफएसजी देखि क्यापिटल क्याटरिङ सम्मको मैले सङ्घर्षको भिडियो बनाएर हालेको थिएँ, जुन भिडियोमा तपाईहरुको राम्रो रेस्पोन्स आयो। त्यस्तो रेस्पोन्स पाउँछु भनेर मैले सोचेको थिइनँ र त्यो भिडियोमा मैले क्यापिटल क्याटरिङ राम्रो छ भनेर भन्दा धेरै कमेन्टहरु आएको छ। धेरैजनाले भन्नुभएको छ क्यापिटल क्याटरिङ ठीक छैन यताउता भनेर धेरै कुराहरु गर्नुभएको छ। म तपाईहरुलाई भन्छु, म सुरुमा आएको कम्पनी र अहिले म बसिरहेको कम्पनीमा धेरै अन्तर पाउँछु मैले, किनभने साथीहरु एफएसजी मा धेरै रुल्स रेगुलेसनहरु धेरै नै टाइट थियो, धेरै नै स्टाफलाई स्टाफ जस्तो ट्रिट गरिँदैन थियो, रेस्पेक्ट दिइन्न थियो र हरेक कुरामा फाइनहरु चढाइन्थ्यो। जसरी पनि स्टाफको पैसा काट्ने त्यस्तो गरिन्थ्यो र त्यो कम्पनीमा खासै ग्रोथ पनि थिएन र त्यसमा ट्रान्सपोर्टेसन दिन्थ्यो, खाना पकाएर खाना एलाउड थिएन र धेरै कुराहरु त्यसमा मलाई चित्त बुझेको थिएन र यसमा क्यापिटल क्याटरिङमा खाना एलाउड छ, खाना पकाएर खाना एलाउड छ, ट्रान्सपोर्टेसन दिएको छ, एयर टिकट दिएको छ र भिजाको पैसा लिएको छैन। यो सबै कुराहरु देख्दाखेरि मलाई क्यापिटल क्याटरिङ ठीक लाग्छ। साथीहरु, तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुले यो भन्दा बेटर एक्सपीरियन्स गर्नु भएको छ भने तपाईहरुलाई पक्कै पनि यो कम्पनी ठीक लाग्दैन। तर मैले त्यो भन्दा धेरै नराम्रो एक्सपीरियन्स पहिले लिएको भएको कारणले गर्दा होला मलाई क्यापिटल क्याटरिङ ठीक लाग्छ। म त भन्छु साथीहरु, यदि तपाईहरु पनि क्यापिटल क्याटरिङमा जोइन हुन चाहनुहुन्छ भने खुसी आउनुस्, राम्रो छ कम्पनी। अब एक्सपीरियन्स गर्नुस्, त्यसपछि तपाईहरुलाई कस्तो लाग्छ अब त्यो तपाईहरुको एक्सपीरियन्समा डिपेन्ड हुन्छ। र आजको भिडियो मेरो भिडियोमा कमेन्ट आएको कमेन्टको रिप्लाईको लागि बनाएको हो र यस्तै मेरा अन्य भिडियोहरु हेर्नका लागि मेरो युएमा मैले भोगेको वास्तविक कथाहरु, मैले बनाएको अन्य भिडियोहरु हेर्नका लागि मलाई फलो गर्न नबिर्सिनु होला। यस्तै भिडियोहरु म आगामी दिनमा पनि लिएर आउने प्रयास गर्दछु। त्यतिन्जेलको लागि हस्त नमस्ते।